गएको 24 घण्टामा 1120 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 41,649 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर 320 महिला र 800 पुरुष गरी 1120 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। उनका अनुसार आज काठमाडौँ उपत्यकामा थप 388 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जना रहेका छन्। यसैगरी देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 18,108 रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 10,493 रहेका छन् भने होम आइसोलेसनमा 7,615 जना रहेका छन्। यसैगरी बितेको 24 घण्टामा 1,112 जना निको भएका छन् भने देशभर कुल निको हुनेको सङ्ख्या 23,290 पुगेको छ। यस्तै गएको 24 घण्टामा 1,112 जना कोरोना सङ्क्रमितको निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 23,290 पुगेको छ। अब नेपालमा 18,108 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 6,766 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 12 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या भने 251 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने बताउनु भएको छ। बुधबार अनेरा सिबियुले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा कोभिड-19 का कारणले पढाइ सञ्चालन नभए पनि पाठ्यभार घटाएर पूर्व निर्धारित समयावधिभित्र शैक्षिक सत्र पुरा गर्ने मन्त्री पोखरेलले बताउनु भएको हो। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षाको अभिन्न अङ्ग बनाइने धारणा राख्दै उहाँले वैकल्पिक सिकाइका लागि सरकार अन्तर्गत छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने तयारी गरेको बताउनु भएको छ। मैले व्यवस्थित वैकल्पिक शिक्षाका लागि प्रधानमन्त्रीज्यूसँग छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने प्रस्ताव गरेको छु। प्रधानमन्त्रीले पनि त्यसलाई सकारात्मक लिनुभएको छ, मन्त्री पोखरेलले भन्नुभयो। त्यस्तो टेलिभिजनबाट बिहान माध्यमिक तह, दिउँसो आधारभूत तह र साँझ विद्यालय तहलाई सिकाइने व्यवस्था मिलाइनेछ। कार्यक्रममा अनेरा सिबियुका संयोजक एन मगरले वैकल्पिक सिकाइलाई सबै विद्यार्थीको पहुँचमा पुर्याउनु पर्ने धारणा राखे। अनेरा सिबियुका सहसंयोजक रञ्जित तामाङले कक्षा 12 को परीक्षाबारे अविलम्ब निर्णय गर्न आग्रह गरे। विद्यार्थी नेताले वैकल्पिक सिकाइको पुनरावलोकन गरी थप प्रभावकारी बनाउनु पर्ने, शैक्षिक सत्रलाई जोगाउनु पर्ने, अवरुद्ध परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गरिनुपर्ने, कक्षा 11 मा नयाँ पाठ्यक्रम कार्यान्वयन गरिनुपर्ने लगायतका विषयमा मन्त्री पोखरेललाई ध्यानाकर्षण गराएका थिए। रौतहटको माधव नारायण नगरपालिका 2 खेसरहिया स्थित हनुमान मन्दिरका पुजारी राम शाहको आर्थिक विवादका कारण हत्या भएको खुलेको छ। प्रहरीले भारतबाट 2 जना अभियुक्तलाई पक्राउ गरेर नेपाल ल्याएपछि हत्याको कारण खुलेको हो। प्रदेश नम्बर 2 प्रहरी प्रमुख डिआइजी धीरज प्रताप सिंहका अनुसार पक्राउ परेका मध्ये राम नरेश पटेलका बुबाले पुजारीसँग ब्याजमा लिएको रकम तिर्ने क्रममा विवाद भएको कारण 3 भदौमा राति कटुवा पिस्तोल प्रयोग गरेर पुजारीको हत्या भएको खुलेको सिंहले जानकारी दिनुभएको छ। उनका अनुसार पुजारी शाहले गाउँमा हुने विभिन्न विषयका छलफलमा पनि फरक मत राख्ने गरेकोले पटेलसहित अन्यसँग विवाद हुने गरेको थियो। प्रहरीले हालै राम नरेश सहित बालकुमार पटेललाई भारतको बिहारबाट पक्राउ गरेर नेपाल ल्याएको छ। प्रकरणमा देवाही गोदाही नगरपालिका 1 का वडाध्यक्ष शेख नरुल्लाह, राजेन्द्र पटेल, कहिल पटेल र राम प्रवेश पटेल फरार छन्। पक्राउ परेका 2 जना विरुद्ध विस्तृत अनुसन्धानका लागि जिल्ला अदालत गौरबाट 10 दिन म्याद थप गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा तेस्रो पटक थप 1 साता निषेधाज्ञा लम्ब्याउने निर्णय
छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। अब काठमाडौँ उपत्यकामा भदौ 24 सम्म निषेधाज्ञा जारी रहने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। भदौ 3 को मध्यरातिदेखि जारी निषेधाज्ञा तेस्रो चरणको एक साता थपपछि भदौ 24 सम्म पुर्याइएको हो। तेस्रो पटक थपिएको समय सीमामा निर्माण सामग्री ढुवानी र होटल रेस्टुरेन्टको टेक अवे सेवालाई भने खुला गरिएको बताइएको छ। अब भन्सार तिरेका गाडी र मोटरसाइकल पनि काठमाडौँ उपत्यकामा ल्याउन छुट गरिएको छ। स्वास्थ्य मापदण्ड पूरा गरेर कारखानाभित्रै मजदुर राख्ने गरी उद्योग धन्दा सञ्चालन गर्न पाउने निर्णय पनि गरिएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले छुट गरिएका सेवाबारे सूचना जारी गरेर जानकारी गराइने बताउनु भएको छ। संक्रामक रोग ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 08 संक्रामक रोग ऐन 020 को दफा 2 र स्थानीय प्रशासन ऐन 028 को दफा 6(3) अनुसार जिल्ला सुरक्षा समितिको निर्णय अनुसार प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञा जारी गर्ने अधिकार छ। थप गरिएको निषेधाज्ञा अवधिमा आइसोलेसन सेन्टर बढाउने, कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टको दायरा बढाउने स्थानीय प्रशासनले निर्णय गरेको छ। जनकपुर धाम स्थित एक निजी अस्पतालमा मङ्गलबार एकै पटकमा 4 बच्चा जन्माएकी एक आमाको बुधबार दिउँसो मृत्यु भएको छ। धनुषाको विदेह नगरपालिका वडा नम्बर 7 स्थित जोगियारा बस्ने 22 वर्षीय अरमाना खातुनले मङ्गलबार राति शल्यक्रिया मार्फत एकै पटकमा 4 बच्चालाई जन्म दिएकी थिइन्। एकै पटकमा 4वटा बच्चा जन्माएपछि उनको स्वास्थ्य अवस्था बिग्रिएको थियो। उनको फोक्सोमा पानी तथा रगतको मात्रा जमेर पल्मनरी एडिमा देखिएपछि मङ्गलबारदेखि नै गम्भीर रहेको डाक्टर जय यादवले जानकारी दिनुभएको छ। उनको उपचार भेन्टिलेटरमा राखेर भइरहेको थियो। मङ्गलबार बिहान काव्य अस्पतालमा भर्ना भएकी अरमानालाई स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सोनिया सिंहले शल्यक्रिया मार्फत बच्चाहरू निकाल्नु भएको थियो। अरमानाले शल्यक्रिया मार्फत जन्माएकी 3 छोरी र 1 छोरा छन्। 4वटै बच्चाहरूलाई आइसियुमा राखेर उपचार भइरहेको काव्य अस्पतालका सञ्चालक डाक्टर एसके सिंहले जानकारी दिनुभएको छ। करिब 6 महिनापछि बुधबारदेखि नेपालबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। कोरोना महामारी रोकथामका लागि 2076 चैत पहिलो हप्ता बन्द भएको अन्तर्राष्ट्रिय उडान बुधबार सुरु भएको हो। बुधबार हिमालय एयरको जहाजबाट चिनिया नागरिक स्वदेश फर्किएका छन्। चीनमा हिमालयले नियमित उडानका लागि सेप्टेम्बर महिनाका लागि कुल 3 उडान गर्दैछ। यस दौरान लकडाउन र कोरोना भाइरसको महामारीपछि उडान बन्द हुँदा नेपालमै अड्किएका अरू चिनिया नागरिक आफ्नो मुलुक फर्किनेछन्। नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले यस मन्त्रालयका प्रशासन महाशाखा प्रमुख सहसचिव रघुराम विष्टज्यूलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 18,108, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 10,493, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्यामा प्रदेश 1 मा 1,138, प्रदेश 2 मा 1,127, बागमती प्रदेशमा 5,067, गण्डकी प्रदेशमा 639, प्रदेश 5 मा 1,252, कर्णाली प्रदेशमा 350 र सुदूरपश्चिम प्रदेशमा 920 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेशअनुसार प्रदेश 1 मा 676, प्रदेश 2 मा 4,103, बागमती प्रदेशमा 2,176, गण्डकी प्रदेशमा 38, प्रदेश 5 मा 407,
कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 138 गरी जम्मा 7,615 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यसबाट हाम्रो देश नेपाल पनि यसको समस्यामा परिरहेको छ। आजसम्मको तथ्याङ्क हेर्दा 2,59,9,511 जना सङ्क्रमित भएका छन् भने 8,61,345 जना व्यक्तिको मृत्यु भइसकेको छ। 1,82,131 जना ठिक भएर फर्किनु भएको छ। नेपालमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,766 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,112 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 23,290 कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनुभएको छ र यो दर चाहिँ 56% छ। सङ्क्रमितहरू निको हुनलाई उपचार गर्ने तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1,085 वटा कल प्राप्त भएका छन्। अब हामी प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ हुनेको सङ्ख्या बताउन गइरहेका छौँ। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 1 जना, झापामा 11 जना, धनकुटामा 2 जना, पाँचथरमा 1 जना, भोजपुरमा 3 जना, मोरङमा 53 जना र सुनसरीमा 72 जना। प्रदेश 2 मा धनुषामा 63, पर्सामा 49, बारामा 23, महोत्तरीमा 31, रौतहटमा 18, सत्तरीमा 12, सर्लाहीमा 50, सिराहामा 15। यसै गरी बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 43, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 9, मकवानपुरमा 33, रामेछापमा 2, ललितपुरमा 29, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 1 छ। गण्डकी प्रदेशमा कास्कीमा 24, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 16, पर्वतमा 1, लमजुङमा 19 र स्याङ्जामा 1। प्रदेश 5 मा अर्घाखाँचीमा 1, दाङमा 6, नवलपरासीमा 3, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 41, रूपन्देहीमा 27 र रोल्पामा 1। कर्णालीमा कालीकोटमा 21, जुम्लामा 37, दैलेखमा 1 र सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1। यसरी जम्मा 320 महिला र 800 पुरुष गरी जम्मा 1120 जना सङ्क्रमित हुनुभएको छ र हालसम्म जम्मा सङ्क्रमित हुनेको सङ्ख्या 41,649 पुगेको छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 833, प्रदेश 2 मा 686, बागमतीमा 328, गण्डकीमा 2,347, प्रदेश 5 मा 789, कर्णालीमा 259, सुदूरपश्चिममा 1,524 गरी जम्मा 6,766। हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1 मा 1,787, प्रदेश 2 मा 6,034, बागमतीमा 1,569, गण्डकीमा 1,709, प्रदेश 5 मा 5,066, कर्णालीमा 2,137, सुदूरपश्चिममा 4,988 गरी जम्मा 23,290 हुनुहुन्छ र आइसियुमा रहनुभएका बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 7, प्रदेश 2 मा 30, बागमतीमा 81, गण्डकीमा 6 र प्रदेश 5 मा 20 गरी जम्मा 144 जना र भेन्टिलेटरमा उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1 मा 1, बागमतीमा 14, प्रदेश 5 मा 3 गरी जम्मा 18।
र जिल्लागत 500 भन्दा माथि उपचारमा सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरू मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही। र सङ्क्रमितहरू शून्य रहेका जिल्लाहरूमा सोलुखुम्बु, भोजपुर, ताप्लेजुङ, मुस्ताङ, मुगु, डोल्पा, हुम्ला गरी 7 जिल्ला। र अब रघुराम विष्ट सरलाई आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। आज प्रशासनसँग सम्बद्ध विभिन्न विषयहरू यहाँसँग राख्न चाहन्छु। खास गरी कोभिड-19 को सङ्क्रमणको कारण जनशक्ति व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो भूमिका खेलिरहेको अवस्था छ। तथापि केही समस्याहरू रहेकोले विगतमा मन्त्रालयबाट भएको नीतिगत निर्णय र सम्बन्धित निकायहरू सङ्घ प्रदेश स्थानीय तहले गर्नुपर्ने केही विषयहरूमा मन्त्रालयबाट भएका नीतिगत निर्णयको बारेमा यहाँहरूमा म केही विवरण राख्न चाहन्छु। नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी छात्रवृत्ति करारमा रहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूलाई यहाँहरूको आवश्यकता र औचित्यको आधारमा म्याद समाप्त भइसकेको छ भने पनि कोभिड-19 को कारण उहाँहरूलाई 77 साल पौष मसानसम्मको म्याद थप गर्ने। त्यसै गरी स्वास्थ्य संस्थामा विगत आर्थिक वर्षमा मन्त्रालयबाट अनुमति लिएर करारमा मृत्यु भएका स्वास्थ्यकर्मीहरूको हकमा पनि कोभिड-19 को कारण उहाँको सेवालाई निरन्तर दिइरहनु पर्ने अवस्था भए त्यस्ता स्वास्थ्यकर्मीहरूलाई पनि 77 साल पौष मसानसम्मको लागि करार अवधि म्याद थप गर्ने गरी नीतिगत निर्णय भएको बेला यहाँलाई अनुरोध गरे। त्यसै गरी नेपाल स्वास्थ्य सेवाका विभिन्न समूहका कर्मचारीहरू समायोजनको क्रममा सङ्घ प्रदेश र स्थानीय तहमा खटिनु भएको, तथापि खटिए पनि हाल कोभिड-19 को कारण विगत आर्थिक वर्षमा जस्तै रमना नलिएर त्यही स्थानमा रहिरहनुभएका स्वास्थ्यकर्मी हुनुहुन्छ भने पनि उहाँहरूलाई कोभिड-19 को कारण अत्यावश्यक भई सेवामा राखिराख्नु पर्ने र तत्त निकायमा राखिरहनु पर्ने भए समायोजन भई कार्यरतको सङ्घ प्रदेश स्थानीय तहका स्वास्थ्यकर्मीलाई समायोजन पश्चात भएको स्थानमा जान रमना रोकी कार्यरत निकायबाट तलब भत्ता खाने गरी कामकाज लगाउने भनी मान्य मन्त्री स्तरको 76/12/15 भएको निर्णयलाई निरन्तरता दिने गरी निर्णय भएको छ। यो व्यवस्था 77 साल कार्तिक मसानसरी चाहिँ लागू भएको छ। यसै गरी कोभिड-19 को कारण सृजित जनशक्ति व्यवस्थापनमा समस्याको कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 दिनको सार्वजनिक सूचना आह्वान गरी विभिन्न निकाय, पद र संस्थामा दरखास्त आह्वान गरेको थियो। त्यसरी प्राप्त भएका दरखास्तहरू मन्त्रालयले छानबिन गरी हामी अन्तिम लिस्ट तयार गरेका छौँ। यस लिस्टमा दरखास्त दिनुहुने स्वयं दरखास्त स्वास्थ्यकर्मीहरू र त्यस खालको जनशक्ति आवश्यकता भए सङ्घ प्रदेश र स्थानीय तहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग गरेमा उहाँहरूलाई रिक्त स्थानमा चाहिँ उहाँहरूको आवश्यकता र दरखास्त दिनेहरूको माग अनुसार हामी तत्त निकायमा परिचालन गर्ने बेहोरा पनि म यहाँ जानकारी गराउन चाहेँ। यसै गरी कोभिड-19 को कारण बिरामी र उपचारमा आइसोलेसन तथा क्वारेन्टाइन व्यवस्थापन समेत स्वास्थ्यकर्मीको उपलब्ध गराउनुपर्ने अवस्थाको कारणले इच्छुक नर्स, चिकित्सक, प्यारामेडिक लगायत स्वास्थ्यकर्मीहरू र स्वास्थ्य सेवामा लामो समय अनुभव गर्नुभएका सेवानिवृत्त स्वास्थ्यकर्मीहरूलाई पनि 3 दिनको सूचना दिएर हामी सार्वजनिक रूपमा आह्वान गरेका छौँ। उहाँलाई हामी भोलिन्टियर रूपमा खटाउँछौँ। यस्तो दरखास्त प्राप्त भइरहेको छ। त्यो दरखास्त पनि दिन म सार्वजनिक आह्वान गर्न चाहन्छु। यसै गरी कोभिड-19 को कारण नेपाल सरकारले स्वीकृत गरेका समायोजन पश्चात रिक्त भएका पदहरूमा स्वीकृत दरबन्दीभित्र रहेर जुन पदमा नेपाल सरकारबाट विभिन्न किसिमले अनुदान गएका सशर्त निशुल्क अनुदान गएका छन् ती निकायहरूमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वीकृत गरेको कार्यविधिको अधीनमा रही वा आफ्नै कार्यविधि बनाएको भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बनाएको कार्यविधिभन्दा विपरीत नहुने गरी छोटो र प्रतिस्पर्धी विधिबाट आफै पनि यस्ता जनशक्ति लिन सक्ने बेला पनि आन्दोलन गर्छौँ। सोको लागि आफै भर्ना गर्ने प्रक्रिया छोटो र प्रतिस्पर्धी हुनुपर्ने कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। यसो गर्न सम्भव नभए र त्योभन्दा अन्य विकल्प भए त्यो उपयोग गर्नुहुन र त्यस्तो नभएमा मन्त्रालयमा एकमुष्ट रूपमा त्यस्ता जनशक्तिहरू उपलब्ध गराइदिन माग गरेमा खास गरी सम्बन्धित प्रदेश र स्थानीय तहबाट माग गरेमा त्यस्ता जनशक्ति पनि हामीले उहाँहरूलाई त्यस तत्त निकायमा पठाउने बेला पनि अनुरोध गर्दै
खास गरी जनशक्ति व्यवस्थापनमा अहिलेको समयमा आएका विगतमा मन्त्रालयबाट गरेका नीतिगत निर्णयहरूलाई तदनुरूप कार्यान्वयन गर्न, खास गरी मेडिकल कलेजका जनशक्ति पहिचान गर्ने कुरा, अन्य स्वास्थ्य संस्थामा रहेका जनशक्ति पहिचान गर्ने कुरा, करार सेवामा जनशक्ति पहिचान गर्ने कुरालाई मध्यनजर गरी अहिलेको कोभिड-19 सङ्क्रमणको बढ्दो दरको लागि जनशक्ति व्यवस्थापन गर्नुहुन र थप जनशक्ति आवश्यक पर्यो र त्यसका त्यो खालको जनशक्ति आवश्यक पर्यो मेडिकल कर्मी, ल्याबका मान्छेहरू आवश्यक पर्यो भने मन्त्रालयमा स्वीकृत दरबन्दीभन्दा बाहिरको जनशक्ति माग गरेको सन्दर्भमा त्यहाँको आवश्यकता र सान्दर्भिकताका आधारमा पार्शियल रूपमा पनि स्वीकृत गरिने बेला पनि यहाँहरूमाझ राख्दै मेरो छोटो यो सार्वजनिक अपिल र जानकारी यी टुङ्ग्याउँछ। धन्यवाद। अब अनुरोध छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को जोखिम रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरी परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिलेको अवस्थामा सङ्क्रमण दर दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्था छ। यसको सङ्क्रमण सेवा प्रदायक डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अन्य कर्मचारी, सवारी चालक तथा सहयोगीहरू लगायत समाजका हरेक तह र तबकाका विशेष गरी घना बस्तीहरूमा बसोबास गर्ने जनसमुदायहरूमा देखा परेको छ। कोरोना पोजिटिभ देखा परिसकेपछि आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा भइसक्यो। लक्षण नभएकाहरू सम्भव भएमा घरमै आइसोलेसनमा बस्न सकिन्छ र कोभिड पोजिटिभ केसहरू र लक्षण भएकाहरू आइसोलेसन सेन्टर वा कोभिड अस्पतालमा भर्ना भई बस्न सकिन्छ। यसरी आइसोलेसनमा बस्दा चिकित्सक वा स्वास्थ्यकर्मीहरूको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रही सेवा लिनुपर्ने हुन्छ। यसको सङ्क्रमण वृद्धि भएसँगै समाजमा सामाजिक विभेदका सोच एवं व्यवहारहरू देखा परेका छन्। त्यो नितान्त पुरातनवादी सोच र अन्धविश्वास हो। यस्तो बेलामा हामी सबैले आफ्नो जीवनशैली परिवर्तनका लागि सकारात्मक सोच र चिन्तन गरी आफ्नो ठाउँबाट यस रोगको उपचार, नियन्त्रण, रोकथाम, व्यवस्थापनमा एकजुट हुन जरुरी छ। यसको नियन्त्रण एवं रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धानात्मक प्रयासहरूको नेपाल सरकारले निरन्तर अध्ययन गरिरहेको छ। नयाँ उपचार प्रविधिहरू भित्र्याएको छ भने कतिपय भित्र्याउने क्रममा छ। यसको रोकथामको प्रमुख उपायहरू भनेको भ्याक्सिन र जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँहरू समक्ष अवगत गराएकै छ। विश्वका कतिपय देशहरूले परीक्षण गरिरहेका भ्याक्सिनहरूको सफल परीक्षण पश्चात हाम्रो देशका नागरिकहरूले पनि पाउनेछौँ। हामी सबैले आशा, विश्वास, भरोसा र प्रार्थना गरौँ भ्याक्सिनको सफल परीक्षण चाँडो सफल होस्। अन्तमा विनम्रतापूर्वक अनुरोध गर्दछु कि कोरोनाबाट आफू बचौँ, आफ्नो परिवारलाई पनि बचाउँ, सामाजिक सद्भाव कायम गरौँ। यसपछि केही गुनासोहरू आएका छन्। त्यसमध्ये म अलिकति यसमा पनि प्रकाश पार्न चाहन्छु। अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले गरिएको सर्वेक्षण र त्यसको प्रोजेक्सन जुन चाहिँ गरिएको थियो त्यो धेरै महिना अगाडिको चाहिँ यो प्रोजेक्सन थियो र त्यसको भ्रममा नपर्नु हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र स्वास्थ्य मन्त्रालयले पनि आफ्नो प्रोजेक्सन चाहिँ कति सङ्क्रमित हुन सक्लान् भन्ने अनुमान निकाल्दैछ। त्यो कुरा कम्प्लिट भएपछि म यहाँहरूको समक्ष ल्याउनेछु। अर्को धार्मिक कार्यमा अहिले 16 श्राद्धको बेला छ। श्राद्ध गर्न पनि सकेसम्म आइटी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरी गर्न र भौतिक रूपमा उपस्थित भएरै गर्नु परेमा 2 मिटरको दूरी कायम गर्न मास्क कम्पलसरी रूपमा लगाउन म अनुरोध गर्दछु। र नेपाल सरकार अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा निषेधाज्ञा जारी गरेको 2 हप्ता पुगेको छ।
कतिपय जिल्लामा बन्दाबन्दी पनि छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लामा निषेधाज्ञा र 200 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको ठाउँमा बन्दाबन्दीको लागि अनुरोध गरी पठाएको छ। र अर्को चाहिँ प्रेस ब्रिफिङ हुनुभन्दा अगाडि नै केही सञ्चार माध्यममा सूचना दिने गरिएको र उक्त सूचना भरपर्दो पनि नभएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिने सूचनाभन्दा अलग सूचना दिएको कारणले सम्पूर्ण जनमानसमा भ्रम पैदा भएको हुनाले अब आइन्दा आधिकारिक स्रोत बिना मिथ्या समाचारहरू मिथ्या आँकडाहरू प्रस्तुत नगर्नु हुन सम्पूर्ण सञ्चारकर्मीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसपछि दुःखद खबरहरू छन्। गएको 24 घण्टामा 12 जनाको निधन भएको छ। महिला 6 जना हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। महिलामा चितवनको 55 वर्षीय र 18 वर्षीय 2 महिला, अनि काठमाडौँको 89 वर्षीय 1 महिला, ललितपुरको 70 वर्षीय महिला र तनहुँको 20 वर्षीय महिला अनि कपिलवस्तुको 60 वर्षीय महिला 6 जना हुनुहुन्छ। यस्तै गरी पुरुषहरूमा बाराको 97 वर्षको पुरुष, चितवनको 65 वर्षीय, भक्तपुरको 40 वर्षीय, काठमाडौँको 70 र 75 वर्षीय 2 जना र धादिङको 47 वर्षीय पुरुष गरी जम्मा 12 जनाको निधन भएको छ र हालसम्म निधन हुनेको जम्मा सङ्ख्या 251 पुगेको छ र सङ्क्रमित हुनेहरूमध्ये मृत्युको प्रतिशतमा भन्दा 0.6% पुगेको छ। यसरी निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।